नमस्ते सबैजनालाई। ह्यालो अल्किनको लेक्चर नम्बर 6 अथवा चाहिँ नि हाम्रो ह्यालो अल्किनको आज चाहिँ लास्ट लेक्चर हुन जाँदैछ र यसमा चाहिँ हामी क्लोरोफर्मको फिजिकल र केमिकल प्रोपर्टिजहरू चाहिँ पढ्न जाँदैछौँ, ठिक छ। अनि त्यसपछि हामीले ह्यालो एरिन चाहिँ सुरु गरौँला है। त्यसको लागि म छुट्टै प्लेलिस्ट बनाउँदै छु। ल अब क्लोरोफर्मको हामीले हिजो प्रिपेरेसनहरू हेरिसक्यौँ है। अब चाहिँ आज हामी के हेर्छौँ त यसको थोरै फिजिकल प्रोपर्टी हेर्छौँ है। त फिजिकल प्रोपर्टी त्यति इम्पोर्टेन्ट पनि हुँदैन, सो हामीले थोरै नै हेरिन्छ यसलाई, ठिक छ। ल फिजिकल प्रोपर्टिज अब झ्याप्प झ्याट्ट बाहिर हेर्दाखेरि यो कस्तो देखिन्छ त, त्यही हो फिजिकल प्रोपर्टी भनेको। यो नर्मल्ली यसको स्टेट हेर्ने भने लिक्विड हुन्छ है, लिक्विड स्टेटमा हुन्छ यो, ठिक छ। अनि के हुन्छ त भन्दाखेरि यो कलरलेस हुन्छ। कलरलेस मतलब त्यही पानी जस्तो हुन्छ कि, झ्याप्प हेर्दाखेरि यसको आफ्नो फिक्स कलर चाहिँ हुँदैन, ठिक छ। सो कलरलेस। अनि यसको गन्धको कुरा गर्ने भनेको चाहिँ गन्ध चाहिँ कस्तो हुन्छ भने एकदम स्विट टाइपको हुन्छ कि है, स्विट स्मेल हुन्छ यसको। सो स्विट अर्डर भनेर लिन सक्छौँ, ठिक छ। अर्डर भनेको गन्ध है, यसलाई चाहिँ स्मेल पनि लिन सक्छौँ है त। सो यसको स्विट स्मेल हुन्छ एउटा कुरा। अर्को चाहिँ के हुन्छ भने यसको योलाई पानीसँग हामीले यदि घोलियो भने अलिअलि मात्रामा घोल्छ है। सो यसलाई के लेख्न मिल्छ त, स्लाइटली सोलुबल इन वाटर लेख्न मिल्छ हो। सो स्लाइटली सोलुबल इन वाटर। अनि यसको अरू कुरा हेर्ने भने जस्तै कि अब यसमा चाहिँ नि हामीले यसको बोइलिङ पोइन्ट हेर्ने हो भने होइन, बोइलिङ पोइन्ट यसको बोइलिङ पोइन्ट हेर्ने भने यो किताबअनुसार फरक फरक हुन्छ, तर जस एभरेजमा लिने हो भने चाहिँ लगभग 61 डिग्री सेल्सियस जति चाहिँ यसको बोइलिङ पोइन्ट हुन्छ है। र क्लोरोफर्मको एउटा चाहिँ हामीले पहिलेदेखि बुझेको प्रोपर्टी के हो भने अब फिल्महरूमा पनि हामीले हेरिरहेको छौँ नि त होइन, बियर्स बनाइरहेको हुन्छ। सो यसलाई चाहिँ एनेस्थेटिक भन्छ क्या, एनेस्थेटिक। यो कस्तो हुन्छ अरे भन्दा एनेस्थेटिक हुन्छ अरे। एनेस्थेटिक भनेको के हो भने यो चाहिँ कोही मान्छेले यदि स्मेल यसको लियो भने, आफूमा चाहिँ यसको स्मेल लियो भने, अथवा कोही मान्छेले चाहिँ यसलाई सुँघ्यो भने केही मिनटमा, त्यसरी फिल्ममा देखाए जस्तो 2-3 सेकेन्डमा चाहिँ हुँदैन, केही मिनटमा चाहिँ मान्छे अलि अनकन्सियस हुन्छ। र के हुन्छ त भन्दाखेरि मान्छेमा लस अफ फिलिङ हुन्छ कि। यो भन्नुको मतलब के हो त भन्दाखेरि मान्छेलाई दुखाइको महसुस हुँदैन है त। सो यसलाई यसरी पनि लेख्न सक्छौँ, डज नट फिल पेन है, मान्छेलाई दुखाइको महसुस हुँदैन। द्याट्स वाइ यसलाई चाहिँ मेडिकल फिल्डमा अति नै युज गरिन्छ है त। अब यसलाई चाहिँ मेडिकल फिल्डमा युज गरिन्छ किन त भन्दाखेरि सर्जरीहरू होइन, अनि त्यहाँपछि यस्तै अपरेसनहरू पर्फर्म गर्दा चाहिँ पेसेन्टलाई चाहिँ हामीले यो सुमाइमा नि के हुन्छ त यो चाहिँ लस अफ फिलिङ हुन्छ पेसेन्टको, ठिक छ। ल यदि चाहिँ यसको फिजिकल प्रोपर्टी हो। अब चाहिँ हाम्रो मेन पार्ट चाहिँ केमिकल प्रोपर्टीमा जान्छ है त। अब केमिकल प्रोपर्टीतिर लागौँ हामी। अब हाम्रो सुरुको केमिकल प्रोपर्टी चाहिँ के छ त भन्दाखेरि यसको अक्सिडेसन है। अक्सिडेसन भनेको नर्मल्ली केमिकल रियाक्सनमा बुझ्दाखेरि चाहिँ हामीले एडिसन अफ अक्सिजन अथवा चाहिँ नि यसलाई चाहिँ हामीले लस अफ इलेक्ट्रोन भनेर पनि बुझ्न सकिन्छ है। सो के चाहिँ हुन्छ त भन्दा अक्सिडेसनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा यो जुन क्लोरोफर्म छ CHCl3, ठिक छ, यसलाई चाहिँ हामीले अक्सिजनको प्रेजेन्समा सनलाइटमा राख्नुपर्छ है। सनलाइटलाई चाहिँ यसरी पनि डिनोट गरिन्छ, ठिक छ। यो एचम्यू भनेको सनलाइटको के हो त इनर्जी हो, एच न्यू भनेको है। सो सनलाइटको प्रेजेन्समा यदि यसको अक्सिडेसन हुन्छ, यानि कि अक्सिजनको एड हुन्छ भने यसबाट एउटा कम्पाउन्ड निक्लिन्छ जसलाई चाहिँ हामीले के भनिन्छ त COCl2 हुन्छ यसको मोलिकुलर फर्मुला चाहिँ, र यता एउटा HCl पनि भन्छ है। यो भनेको साइड प्रडक्ट भयो, र मेनली चाहिँ यो प्रडक्टलाई हेरौँ। यसलाई कहिलेकाहीँ के भन्छ भन्दाखेरि कार्बोनाइल क्लोराइड भन्छ, कार्बोनाइल क्लोराइड पनि भन्छ, अथवा यसको कमर्सियल नाम चाहिँ के हो त भन्दाखेरि फस्जिन। के हो यसको कमर्सियल नाम? फस्जिन है। सो फस्जिनको मिनिङ चाहिँ के हो त भन्दाखेरि मतलब के हो, फस्जिन चाहिँ मैले किन लेखेँ भन्दाखेरि यो एउटा यस्तो ग्यास हो जुन चाहिँ पोइजनस हुन्छ क्या, पोइजनस ग्यास, ठिक छ। यसलाई यदि मान्छेले इनहेल गर्यो भने मान्छेको मृत्यु पनि हुनसक्छ है। सो यो ग्यास चाहिँ त्यही भएर मैले हाइलाइट गरेको हो
है। अब तपाईँलाई लाग्ला अब क्लोरोफर्म चाहिँ अब सनलाइट पनि मजाले चाहिँ जता पनि पाइन्छ होइन, अक्सिजन पनि जता पनि पाइन्छ। अब क्लोरोफर्मलाई मान्छेले कसरी स्टोर गर्छ भन्ने लाग्ला है। सो नर्मल्ली क्लोरोफर्मलाई स्टोर गर्दाखेरि यसको स्टोरेजमा हेर्ने भने एकदमै डार्क अनि त्यसपछि ब्राउन बोतलमा चाहिँ यसलाई स्टोर गरिन्छ, ठिक छ, डार्क ब्राउन बोतल। किन त भन्दाखेरि सनलाइट त्यसमा छिर्न सक्दैन है। सनलाइट छिर्यो भने पनि त्यसको चाहिँ नि इनर्जी बाहिर नै रहन्छ, रिफ्लेक्ट हुन्छ कि है। र अर्को कुरा के पनि हुन्छ भन्दाखेरि यसलाई चाहिँ फिल्ड अप टु ब्रिम गरिन्छ, ठिक छ, फिल्ड अप टु ब्रिम। यसको मतलब चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ यो बोतल भयो भने यो बोतलको माथि यो ढक्कनैसम्म नै यसलाई चाहिँ भरेर राखिन्छ। अब यसरी भरेर राख्नुको फाइदा के हो त भन्दाखेरि यदि सनलाइट आयो भने पनि अब माथिसम्मै भरिन्छ है, ग्यासको लागि त कुनै ठाउँै छैन भनेपछि ग्यास बन्दै भन्दैन है। सो यसरी पनि यसलाई बचाउन सकिन्छ। र यसलाई नर्मल्ली चाहिँ कसरी बचाउँछ, यो दुईवटा भनेको त एउटा प्राइमरी मेथड मात्र हो है, ठिक छ। प्राइमरी भन्दा पनि एकदम सिम्पल मेथड हो। यसलाई चाहिँ नर्मल्ली हामीले कमर्सियलले चाहिँ कसरी बचाएर राखिन्छ त भन्दाखेरि यसमा इथेनोल हालिन्छ क्या केही मात्रामा है। सो के हुन्छ त भन्दाखेरि स्मल अमाउन्ट अफ इथानोल इज एडेड। थोरै मात्रामा इथानोल हालिन्छ। यो इथानोल थोरै मात्रामा हाल्नुको कारण चाहिँ के हो भन्दाखेरि यो फसिन ग्यास झुकेर यदि बन्यो भने पनि है, ठिक छ, अब इथेनोलसँग रियाक्सन गरेर एउटा कम्पाउन्ड बनाउँछ जुन चाहिँ कस्तो हुन्छ त नन पोइजनस हुन्छ है। त्यसको पनि रियाक्सन हामीले पढ्नुपर्छ। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि COCl हुन्छ फसिन चाहिँ, ठिक छ, COCl2 है, यही त हो। यसको स्ट्रक्चर हेर्ने भने यस्तो हुन्छ। अब इथेनोल चाहिँ कस्तो हुन्छ त, इथेनोल सबैलाई थाहा नै होला, OH अनि C2H5 हुन्छ हो इथेनोल। अब यो दुईवटा यदि रियाक्सन गऱ्यो भने चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि अब यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्डबाट दुईवटा क्लोरिन चाहिँ हट्छ, ठिक छ। के हुन्छ त यसमा दुईवटा क्लोरिन हट्छ र यो हाइड्रोजनसँग गएर बोन्ड हुन्छ। सो HCl साइड प्रोडक्ट बन्ने भयो, ठिक छ। अब मेन प्रोडक्ट चाहिँ के भन्छ त भन्दाखेरि यो C डबल बोन्ड O छँदैछ, यहाँ चाहिँ हाम्रो ClCl हट्यो। अब यहाँ आएर के बस्छ त यो अक्सिजन अनि त्यसपछि यति कम्पाउन्ड चाहिँ बस्छ हाइड्रोजन बाहेक, यानि कि OC2H5 अनि यता पनि OC2H5 बस्छ। यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले डाइइथाइल कार्बोनेट भनिन्छ, डाइइथाइल कार्बोनेट भन्छ यसलाई चाहिँ, ठिक छ। अब यो डाइइथाइल कार्बोनेट चाहिँ नन पोइजनस हुन्छ, हानिकारक हुँदैन है त। सो अब फसिन यदि बनिहाल्यो भने पनि त्यसमा हामीले राखिएको जुन इथेनोल छ त्योसँग रियाक्सन गरेर के हुने भयो त त्यो डाइइथाइल कार्बोनेट भन्ने भयो, जुन चाहिँ कस्तो हुन्छ त नन पोइजनस हुन्छ है। ल अब यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब चाहिँ हामी नेक्स्ट रियाक्सनमा जाऊँ, ठिक छ। अब हेरौँ हामी यो क्लोरोफर्मलाई यदि नाइट्रिक एसिडसँग रियाक्सन गऱ्यौँ भने के निकाल्छ त, त्यसलाई हेरौँ है त। सो हामीसँग के छ त क्लोरोफर्म छ है। सो क्लोरोफर्म नर्मल्ली कस्तो हुन्छ त CHCl यस्तो हुन्छ नि त क्लोरोफर्म त होइन। सो जब हामीले यसलाई चाहिँ कङ्क यानि कि कन्सन्ट्रेटेड HNO3 नाइट्रिक एसिडमा जब राखिन्छ यसले चाहिँ के प्रोडक्ट बनाउँछ त भन्दाखेरि क्लोरोपिक्रिन बनाउँछ। अब यो क्लोरोपिक्रिन कस्तो हुन्छ त भन्दाखेरि यहाँबाट एउटा हाइड्रोजन हट्छ है, यो हाइड्रोजन हटेर यहाँबाट NO2 ग्रुप गरेर त्यहाँ टाँसिन्छ, यानि कि CCl छ, यहाँ चाहिँ एउटा खाली भयो है, हाइड्रोजन निस्क्यो। अब यहाँ गएर के टाँसिन्छ त यो HNO3बाट गएर NO2 टाँसिन्छ, यसलाई नाइट्रो ग्रुप भन्छ, ठिक छ। अब यहाँ चाहिँ एउटा H र एउटा O रह्यो र यहाँ चाहिँ एउटा H छ। सो के रह्यो त H2O रह्यो, ठिक छ। यो कम्पाउन्डलाई के भन्छ त क्लोरोपिक्रिन भन्छ, यसलाई क्लोरोपिक्रिन है। र यसलाई पनि मैले किन हाइलाइट गरेँ त भन्दाखेरि यसको पनि एउटा मजाको युजेज छ। यसलाई चाहिँ हामीले टियर ग्यास, असुर ग्यास भन्छ नि त होइन। यो नर्मल्ली कहिलेकाहीँ कन्फ्लिक्टहरू भयो भने चाहिँ पुलिसहरूले युज गरेर हुन्छ नि त टियर ग्यास होइन। हो त्यो टियर ग्यासमा चाहिँ खासमा यो मिसाइएको हुन्छ, क्लोरोपिक्रिन हुन्छ, ठिक छ, जसले चाहिँ आँखामा एकदम इरिटेसन ल्याइदिन्छ क्या है। सो यसलाई चाहिँ के भन्छ त टियर ग्यास भन्छ, क्लोरोपिक्रिन हो। र यो कसरी आउँछ त क्लोरोफर्म र कङ्क HNO3 रियाक्सन गर्यो भने आउँछ, जहाँ चाहिँ एउटा हाइड्रोजनलाई NO2 ग्रुपले रिप्लेस गरेको हुन्छ, ठिक छ। ल अब चाहिँ हामी नेक्स्ट रियाक्सनमा जाऊँ।
अब हाम्रो अर्को रियाक्सन चाहिँ छ एसिटोनसँगको रियाक्सन। अब एसिटोन भन्ने मैले हिजो पनि बुझाएको थिएँ। एसिटोन भनेको कस्तो त CH3 CH3 डबल बोन्ड O एक किसिमको के हो त किटोन हो, ठिक छ। अब क्लोरोफर्म चाहिँ हामीसँग कस्तो छ त भन्दा CHCl3 चाहिँ हाम्रो क्लोरोफर्म भयो र यसमा चाहिँ हामीले के रियाक्सन गराउने त एसिटोनलाई रियाक्सन बनाउने, ठिक छ। सो एसिटोन चाहिँ हामीले लेखिहालौँ CH3 CCH3 डबल बोन्ड O। अब एसिटोनसँग रियाक्सन गराउँदाखेरि हामीले एउटा क्याटालिस्ट युज गरिन्छ, त्यो क्याटालिस्टको नाम हो KOH, पोटासियम हाइड्रोक्साइड। के भन्छ यसलाई पोटासियम हाइड्रोक्साइड भन्छ। र पोटासियम हाइड्रोक्साइडको प्रिजेन्समा एसिटोन र क्लोरोफर्मलाई रियाक्सन गराउने भने के चाहिँ भन्छ त भन्दाखेरि यहाँको डबल बोन्ड हट्छ, टुक्रिन्छ, ठिक छ। सो CH3 CCH3 यतिकै नै छ। यहाँ सिङ्गल बोन्ड हुने भयो डबल बोन्ड टुक्रेपछि, र अक्सिजनसँग पनि एउटा बोन्ड बनाउने क्यापासिटी छ, कार्बनसँग पनि एउटा बोन्ड बनाउने क्यापासिटी छ टुक्रिसकेपछि। अब के चाहिँ हुन्छ त भन्दाखेरि यहाँको जुन यो हाइड्रोजन छ नि, यो हाइड्रोजन गएर अक्सिजनसँग बोन्ड बनाउँछ र यहाँ OH ग्रुप टाँसिन्छ, ठिक छ। अब यहाँ के रह्यो त CCl3 रह्यो। योसँग पनि त एउटा बोन्ड बाँकी छ नि त, जुन चाहिँ हाइड्रोजनसँग बनाएको थियो त्यो हाइड्रोजन त गयो भनेपछि योसँग पनि एउटा बोन्ड बनाउने क्यापासिटी, योसँग पनि एउटा बोन्ड बनाउने क्यापासिटी भएको हुनाले चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि CCl3 चाहिँ यहाँ गएर टाँसिन्छ है। र यस्तो खालको एउटा कम्पाउन्ड बनाउँछ। यो कम्पाउन्डलाई चाहिँ हामीले के भनिन्छ त क्लोरिटोन भन्छ यसलाई। के भन्छ यसलाई क्लोरिटोन है। र यसलाई पनि मैले हाइलाइट गर्छु किनभने यो पनि एउटा युजफुल कम्पाउन्ड हो है। यो कहाँ चाहिँ युज हुन्छ त यो क्लोरिटोन भन्दाखेरि यसलाई चाहिँ हिप्नोटिक ड्रगको रूपमा युज गरिन्छ क्या हामीले है। हिप्नोटिक ड्रग भनेको कस्तो हो त भन्दाखेरि यो ड्रग भन्दा बित्तिकै त्यही लागु पदार्थ भनेर बुझिँदैन, नर्मल औषधिलाई ड्रग नै भनेर हुन्छ है। सो यो कस्तो खालको औषधि हो त भन्दाखेरि यसले चाहिँ इन्ड्युस स्लिप गर्छ क्या, यानि कि मान्छेलाई चाहिँ कहिलेकाहीँ सुत्न प्रब्लम हुन्छ नि त होइन, निद्रा नलाग्ने त्यस्तो खालको प्रब्लम भएको बेलामा चाहिँ यो ड्रग चाहिँ मान्छेले युज गरिरहेको हुन्छ है, जसले चाहिँ इन्ड्युस गर्छ स्लिपलाई, यानि कि निद्रा ल्याइदिने काम गर्छ, ठिक छ। ल त्यस्तोलाई चाहिँ हामीले हिप्नोटिक ड्रग भन्छौँ है। र अब हामी अर्को रियाक्सनमा जाऊँ। अब हामी नेक्स्ट रियाक्सनमा जाऊँ है। यो रियाक्सन पनि क्लास 11मै छ, तपाईँले राम्ररी पढ्नु भएको भए है। अहिले म बुझाइन्छ है त। अब यो रियाक्सन विथ सिल्भर पाउडरबाट हाम्रो मेन प्रोडक्ट चाहिँ के निक्लिन्छ त भन्दाखेरि इथाइन अथवा चाहिँ नि एसिटाइलिन निक्लिन्छ, ठिक छ। अब यो रियाक्सन चाहिँ कस्तो हुन्छ त हेरौँ है त। अब क्लोरोफर्म त युज भइ नै हाल्छ है। सो क्लोरोफर्मलाई म यसरी देखाइन्छ है त बुझ्नको लागि, CHCl Cl Cl है। यो भनेको के हो त CHCl3 त हो होइन। यो Clलाई चाहिँ मैले यसरी देखाएँ र यसमा चाहिँ सिल्भरको पाउडर युज हुन्छ, यानि कि सिल्भर डाइरेक्टली युज हुन्छ है त। सिल्भरको कुनै कम्पाउन्ड होइन कि सिल्भर नै यसमा युज भएको हुन्छ। र अर्को चाहिँ के छ त भन्दाखेरि अझै एउटा पनि हामीले के निक्लिन्छ त Cl क्लोरोफर्म चाहिँ अझै एउटा पनि युज भएको हुन्छ, यानि कि दुईवटा क्लोरोफर्म युज हुन्छ, ठिक छ। र सिल्भर पनि यसमा युज हुन्छ। अब के हुन्छ त भन्दाखेरि यिनीहरू दुईजना जब रियाक्सन गर्छ क्लोरोफर्म र Ag अथवा सिल्भर, त्यति बेला के हुन्छ भने यो जुन क्लोरिन छ सबै क्लोरिनले चाहिँ कोसँग बोन्ड गर्छ त सिल्भरसँग बोन्ड गर्छ, ठिक छ। र बनाउँछ के त AgCl बनाउँछ। अब क्लोरिन त्यसमा कतिवटा छ त 6वटा छ नि त, भनेपछि 6वटा AgCl बन्ने भयो, ठिक छ। र यहाँ पनि 6 थप्नु पऱ्यो ब्यालेन्स गर्नको लागि, यसरी मैले तल पनि 6 थपिदिएँ। र अर्को मेन कम्पाउन्ड चाहिँ हाम्रो के निक्लिन्छ त भन्दाखेरि यहाँबाट रहेको CH र यहाँबाट रहेको CHसँग 3वटा बोन्ड बनाउने क्यापासिटी छ दुइटैसँग हो। सो दुइटैले के गर्छ त एक आपससँग 3टा बोन्ड बनाउँछ र यसलाई चाहिँ हामीले के भनिन्छ त एसिटाइलिन भनिन्छ, एसिटाइलिन। यो भनेको कमन नेम हो, यसको चाहिँ आइयुप्याक नेम चाहिँ इथाइन हुन्छ है त, इथाइन, ठिक छ। यसलाई प्रिपेरेसन अफ इथाइनमा पनि तपाईँले पढ्नु भएको होला 11मा। भनेपछि के हुने रहेछ त दुईवटा क्लोरोफर्म र 6वटा चाहिँ सिल्भरको मोलिक्युल रियाक्ट गर्यो भने के बन्दो रहेछ त 6वटा AgCl र इथाइन चाहिँ बन्दो रहेछ, ठिक छ। ल यो चाहिँ हाम्रो के थियो त रियाक्सन अफ क्लोरोफर्म विथ सिल्भर पाउडर। अब हामी नेक्स्ट रियाक्सनमा जाऊँ। अब हामी नेक्स्ट रियाक्सन हेरौँ है, रियाक्सन विथ पोटासियम हाइड्रोक्साइड। अब पोटासियम हाइड्रोक्साइडसँग सिङ्गल्ली रियाक्सन गऱ्यो भने के हुन्छ त त्यसलाई हेरौँ है त। सो सुरुमा चाहिँ के चाहिँ हुन्छ त भन्दा यो पोटासियम हाइड्रोक्साइडसँग जब यो क्लोरोफर्म छ CHCl3
है। यसलाई म अर्को फर्ममा लेखिदिन्छु है, त्यो स्ट्रक्चरको फर्ममा CH अनि Cl Cl अनि Cl। र जब यो र पोटासियम हाइड्रोक्साइड एक आपसमा रियाक्सन गर्छ त्यसपछि के बनाउँछ त भन्दाखेरि एउटा कम्पाउन्ड बन्छ है। सो सुरुमा त यो पोटासियमले 3वटा क्लोरिनलाई खाइदिन्छ, 3वटा क्लोरिनलाई खाइदिएपछि KCl बन्ने भयो 3वटा, ठिक छ। र यहाँ 3 पनि थप्नु पर्यो नि त हैन, ब्यालेन्स गर्नको लागि। सो म यहाँ 3 थपिदिन्छु, ठिक छ। 3वटा KOH अनि 3वटा KCl त बन्ने नै भयो। अब यो Cl को ठाउँमा गएर के बसिन्छ त, OH बस्छ, ठिक छ। अनि त्यसपछि के बन्छ त, COH OH OH अनि H, ठिक छ। 3वटा OH ग्रुप गएर चाहिँ क्लोरिनको ठाउँमा टाँसिन्छ है। यसको नाम चाहिँ के हुन सक्छ त, 3वटा अल्कोहलको ग्रुप छ भनेपछि मिथाइल 111 ट्रायल हुन्छ होला हैन। यस्तै के हुन्छ, मिथेन 111 ट्रायल हुन्छ होला आई थिंक है, तपाईले हेर्न सक्नुहुन्छ। र यो कम्पाउन्डको चाहिँ जुन छ एकदमै अनस्टेबल हुन्छ क्या है, अनस्टेबल हुन्छ भनेको एकदम बस्नै सक्दैन क्या यत्तिकै है, रियाक्सन गरिहाल्छ, एकदमै रियाक्टिभ हुन्छ, अनस्टेबल हुन्छ है। सो के चाहिँ हुन्छ त भन्दाखेरि यो एकदमै अनस्टेबल भएको हुनाले यो चाहिँ यो फर्ममा बस्दै बस्दैन, यो फर्ममा बस्दै नबसेर चाहिँ के गर्छ त भन्दाखेरि H2O लिबरेट गरिदिन्छ यहाँबाट, यानि कि यो मोलिकुलबाट H2O हटाइदिन्छ। र H2O हटाएपछि के चाहिँ रहन्छ त, जस्तै कि H2O हटाइदिउँ न हैन, यहाँबाट OH हटाइदिउँ, यहाँबाट एउटा H हटाइदिउँ, अथवा यताबाट हटाए पनि हुन्छ, केही हुन्न है। सो यसरी हटाउँदाखेरि के भन्छ त भन्दाखेरि हाम्रो C बीचमा छँदैछ, यतापट्टिबाट OH पनि हटिहाल्यो, यता चाहिँ के छ त हाम्रो एउटा OH बाँकी नै छ है। र यहाँ हाम्रो एउटा हाइड्रोजन छ, मैले यतातिर लेख्दै, ठिक छ। र योसँग त 2वटा बोन्ड छ नि त, सो 2वटै बोन्ड गएर अक्सिजनसँग टाँसिन्छ, ठिक छ। यो चाहिँ एउटा के हो त, किटोन हो है, हैन किटोन हैन, COH यो कार्बोजाइलिक एसिडको एउटा कम्पाउन्ड हो है। अब यो कम्पाउन्ड भनौँ है, यो त के हो त, एसिड हो नि त। अब यसलाई चाहिँ कहिलेकाहीँ न्युट्रलाइज गरेको रियाक्सन पनि पढ्नुपर्छ क्या है। सो न्युट्रलाइज गरेको रियाक्सन कस्तो हुन्छ त, यसलाई न्युट्रलाइज गर्नको लागि हामीले के युज गर्नुपर्छ त, बेस युज गर्नुपर्छ हो। सो बेस चाहिँ हाम्रो ल पोटासियम हाइड्रोक्साइड नै राखिदिउँ, यही छ नि त हाम्रो हैन। सो यही एक्सेस मात्रामा यदि थियो भने त यही नै पोटासियम हाइड्रोक्साइड योसँग आएर के गर्थ्यो त, रियाक्सन गर्थ्यो। अब योसँग आएर रियाक्सन गर्दाखेरि के भन्छ त भन्दाखेरि हाम्रो यो OH बाट जुन H छ, H चाहिँ हटिदिन्छ, ठिक छ। सो CH यताको H त यतिकै नै रहन्छ, यो O सँगको H चाहिँ हट्छ र बनाउँछ के त OK बनाउँछ है। के भनेको के हो त, यहाँबाट आएको पोटासियम हो। र यो जुन के छ अथवा यो के आयो भने चाहिँ यसलाई के भन्छ त, यसलाई पोटासियम फर्मेट भन्छ है त, पोटासियम फर्मेट भन्छ। र यसलाई यदि फेरि हामीले हाइड्रोक्लोरिक एसिडसँग राखिदिने भने चाहिँ के भन्छ त भन्दाखेरि KCl भन्छ, यानि कि यो के निक्लेर यहाँको क्लोरिनसँग रियाक्सन गरि नै हाल्छ र यही अघिको जस्तै एउटा प्रोडक्ट बनाउँछ, यानि कि CH डबल बोन्ड O र यहाँको O को यो के चाहिँ हट्यो, के हटेको हुनाले यहाँ गएर के बस्दिन्छ त फेरि H बस्दिन्छ र यहाँ के भन्छ त OH भन्छ, ठिक छ। यसलाई चाहिँ फर्मिक एसिड पनि भन्छ है। ल यो चाहिँ हाम्रो यस्तो चेन रियाक्सन हो। यसमा के भयो त, सुरुमा चाहिँ हामीले क्लोरोफर्मलाई पोटासियम हाइड्रोक्साइडसँग रियाक्सन गरायौँ, त्यति बेला के भन्यो त भन्दाखेरि यो OH ग्रुप चाहिँ Cl ग्रुपमा गएर टाँसियो र के भन्यो त यस्तो खाले एउटा कम्पाउन्ड बन्यो, ठिक छ, जुन चाहिँ अनस्टेबल थियो। सो के भयो त भन्दाखेरि यो अनस्टेबल भएको हुनाले यसबाट एउटा चाहिँ मोलिक्युल अफ वाटर निक्लियो र यस्तो खाले कम्पाउन्ड बन्यो, ठिक छ। अब यो कम्पाउन्ड चाहिँ एसिडिक भएको हुनाले चाहिँ यसलाई जब हामीले बेससँग राखिन्छ यो न्युट्रलाइज भएर के बनाउँदो रहेछ त, पोटासियम फर्मेट बनाउँदो रहेछ। र यसलाई फेरि हामीले एसिडसँग रियाक्सन गरायौँ भने फेरि यही प्रोडक्ट चाहिँ निक्लिँदो रहेछ है। सो यो चाहिँ हाम्रो रियाक्सन विथ पोटासियम हाइड्रोक्साइड भयो। अब हामी जाऊँ नेक्स्ट रियाक्सनमा। अब हामी जाऊँ यो क्लोरोफर्मको रिडक्सन, यानि कि यसमा चाहिँ जब हामीले हाइड्रोजन एड गरिन्छ त्यति बेला चाहिँ के हुन्छ त यसको है। सो रिडक्सन गर्ने दुईवटा प्रोसेस हुन्छ है। एउटालाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि कम्प्लिट रिडक्सन भनिन्छ, त्यति बेला चाहिँ कम्प्लिट एकदम के कम्प्लिट रूपमा चाहिँ रिडक्सन भएको हुन्छ, हाइड्रोजन चाहिँ कम्प्लिट रूपमा योसँग रियाक्सन गरेको हुन्छ क्लोरोफर्मसँग। र एउटा चाहिँ पार्सियल हुन्छ, पार्सियलमा चाहिँ अलिअलि पार्टली चाहिँ रियाक्ट गरेको हुन्छ है।
सो त्यो पार्सियल र कम्प्लिट जुन रिडक्सन छ त्यो चाहिँ कम्पाउन्ड अनुसार फरक पर्छ। ठिक छ। यसको मतलब चाहिँ के हो त भन्दाखेरि हामीले कुन चाहिँ क्याटालिस्ट त्यसमा युज गरिन्छ त्यही अनुसार चाहिँ त्यो फरक पर्ने कुरा हो। जस्तै कि सुरुमा चाहिँ हामीले पार्सियल हेरौँ है त। जब पार्सियल रिडक्सन हुन्छ नि त्यति बेला के हुन्छ त भन्दाखेरि CHCl3 हाम्रो क्लोरोफर्म भइहाल्यो। ठिक छ। र यसमा क्याटालिस्टको रूपमा के युज गरिन्छ भन्दाखेरि जिङ्क र HCl युज गरिन्छ। के युज गरिन्छ त? जिङ्क र HCl युज गरिन्छ। अब यो जिङ्क र HClबाट हाम्रो के निक्लिन्छ त भन्दाखेरि न्यासेन्ट हाइड्रोजन निक्लिन्छ हो। सो यो न्यासेन्ट हाइड्रोजन चाहिँ के हुन्छ त भन्दाखेरि एउटा न्यासेन्ट हाइड्रोजन गरेर यहाँ टाँसिन्छ। यहाँ दुईवटा हामीलाई हाइड्रोजन चाहिन्छ। ठिक छ। एउटा हाइड्रोजन गरेर यहाँ टाँसिन्छ र CH2 बनाउँछ। ठिक छ। अब यहाँबाट एउटा क्लोरिन त निक्लिने भयो है, यहाँ गएर H बस्थ्यो भने। सो त्यो निक्लेको क्लोरिन र एउटा हाइड्रोजन गरेर यहाँ HCl बनाइहाल्छ। एउटा हाइड्रोजन चाहिँ यहाँ एड भइहाल्यो र यहाँ चाहिँ Cl2 भन्छ है। यसलाई के भन्छ त? यसलाई चाहिँ डाइक्लोरोमिथेन भन्छ होला है। सो डाइक्लोरोमिथेन चाहिँ बनाउँछ कति बेला त? पार्सियल रिडक्सन भयो भने। तर कम्प्लिट भयो भने चाहिँ के हुन्छ त? कम्प्लिट रिडक्सन भयो भने है। सो जब कम्प्लिट रिडक्सन हुन्छ नि, कम्प्लिट रिडक्सनमा चाहिँ के हुन्छ भने यो क्लोरोफर्मलाई हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि जिङ्क र वाटरमा राखिन्छ है। ठिक छ। अब जिङ्क र वाटर भनेको एउटा क्याटालिस्ट हो जसले चाहिँ के गर्छ त? रिडक्सन गराउँछ मलिक्युलको। र त्यति बेला पनि न्यासेन्ट हाइड्रोजन त निक्लिने भयो। र यसमा चाहिँ के हुन्छ भने एकदम धेरै मात्रामा न्यासेन्ट हाइड्रोजन निक्लिन्छ। 6वटा चाहिँ निक्लिन्छ। ठिक छ। अब 6वटा निक्लेपछि 3वटा चाहिँ यहाँ रिप्लेस भइहाल्यो र 3वटै यो क्लोरिनलाई चाहिँ रिप्लेस गरिदिन्छ त्यसले। भनेको मतलब चाहिँ एउटा पहिल्यै थियो, यहाँ 3वटा जोडियो भने कतिवटा भयो त? 4वटा भयो है। र यहाँबाट निक्लेको जुन 3वटा क्लोरिन छ यहाँबाट रहेको जुन 3वटा हाइड्रोजन छ नि त्यो दुईवटा रियाक्ट गर्छ र 3वटा HCl बन्छ है। सो यसको मतलब के रहेछ त? कम्प्लिट रिडक्सन यदि गराइयो भने यसबाट के निक्लिने रहेछ त? मिथेन निक्लिने रहेछ है। यहाँ चाहिँ हाम्रो के निक्लिन्छ त? यो चाहिँ के हो त? डाइक्लोरोमिथेन हो नि त। डाइक्लोरोमिथेन। ठिक छ। ल अब हामी नेक्स्ट रियाक्सनमा जाऊँ। नेक्स्ट रियाक्सन पनि एकदमै इम्पोर्टेन्ट रियाक्सन हो एउटा है। यो रियाक्सनको नामै छ है त। अब तपाईँले के बुझ्नुपर्छ भने जुन रियाक्सनमा साइन्टिस्टको नाम हुन्छ है त्यो रियाक्सन चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ भन्ने बुझ्नुपर्छ क्या है। यो रियाक्सनको नाम चाहिँ के छ त भन्दाखेरि रेमर टाइम्यान रियाक्सन है। यसमा एक्ज्याक्टली के हुन्छ त भन्दाखेरि यो क्लोरोफर्म जुन छ यसलाई चाहिँ केसँग रियाक्सन गराइन्छ त? रियाक्सन विथ फेनोल है। फेनोलसँग रियाक्सन गराइन्छ। यो फेनोललाई चाहिँ कहिलेकाहीँ के पनि भन्छ त भन्दाखेरि एरोमेटिक अल्कोहल पनि भन्छ। एरोमेटिक अल्कोहल भन्छ। किन यस्तो भन्छ त भन्दाखेरि अल्कोहल भनेको कुनै पनि चाहिँ रेडिकलमा OH थपिन्छ भने त्यसलाई अल्कोहल भन्छ गरे। तर बेन्जिन अथवा चाहिँ कुनै पनि एरोमेटिक कम्पाउन्डमा OH थपिन्छ भने त्यसलाई के भन्छ त? फेनोल भन्छ। ठिक छ। यो चाहिँ फेनोलसँगको रियाक्सन हो। अब यो रियाक्सनमा एक्ज्याक्टली हुन्छ के त त्यसलाई हेरौँ है त। अब हाम्रो क्लोरोफर्म त चाहिने नै भयो, यहीसँगको रियाक्सन हो। सो सुरुमा क्लोरोफर्म लेखिदिइहालौँ CHCl3। ठिक छ। अनि हाम्रो फेनोल पनि लेखिदिइहालौँ है त। फेनोल चाहिँ बेन्जिनको रिङमा यदि यसलाई अलि राम्रोसँग बनाऊँ है त। सो बेन्जिनको रिङमा यदि OH ग्रुप टाँसिन्छ भने त्यसलाई के भन्छ त? फेनोल भन्छ है। सो यो चाहिँ हाम्रो रियाक्सन जहिले पनि पोटासियम हाइड्रोक्साइडको प्रिजेन्समा हुनुपर्छ। कसको प्रिजेन्समा त? पोटासियम हाइड्रोक्साइडको प्रिजेन्समा। र पोटासियम हाइड्रोक्साइडको प्रिजेन्समा चाहिँ फेनोल र क्लोरोफर्मलाई यदि हामीले लगभग 70 डिग्री सेल्सियस अथवा कहिलेकाहीँ 60-65 पनि लेखेको हुन्छ है। सो लगभग यसैको आसपासमा हुन्छ। सो 70 डिग्री सेल्सियस जतिको आसपासमा चाहिँ यदि हामीले ततायौँ भने त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि एउटा कम्पाउन्ड निक्लिन्छ। ठिक छ। त्यो कम्पाउन्डको नाम छ सालिसाइल्डिहाइड अथवा सेलिसाइल्डिहाइड के भन्छ प्रोनाउन्सिएसनमा। सो त्यो कम्पाउन्ड कस्तो हुन्छ त भन्दाखेरि हेरौँ है त। यहाँ हाम्रो OH नै छ। ठिक छ। अब यहाँ चाहिँ C अनि त्यहाँपछि हाम्रो के आउँछ त? HO भन्ने ग्रुप आउँछ क्या। के आउँछ? CHO है। अब CHO ग्रुप भनेको त एल्डिहाइड हो र यसको कमन नेम चाहिँ के हुन्छ त? सेलाइसाइल्डिहाइड हुन्छ। के हुन्छ त? सेलाइसाइल्डिहाइड अथवा सालिसाइल्डिहाइड। कसरी तपाईँलाई सम्झिन सजिलो हुन्छ त्यसरी चाहिँ सम्झिनु होला है त, किनभने यो रियाक्सन इम्पोर्टेन्ट रियाक्सन हो है। ठिक छ। अब यसलाई सेलिसाइल्डिहाइड भन्नु। र अर्को के हुन्छ त? अब यहाँ पोटासियमको जुन मलिक्युल छ त्यसले केसँग रियाक्सन गर्छ त? अभियसली
क्लोरिनसँग रियाक्सन गरेर KCl बनाइ नै हाल्छ र यहाँ H2O पनि लिबरेट हुन्छ। ठिक छ, पानी पनि यो रियाक्सनबाट निक्लिन्छ है। सो यो रियाक्सनलाई चाहिँ के भन्छ त रेमर-टाइमन रियाक्सन भन्छ। ठिक छ, ल अब चाहिँ हामी लास्ट रियाक्सनमा जाऊँ। अब हामी नेक्स्ट रियाक्सनमा जाऊँ। यो चाहिँ हाम्रो अन्तिम रियाक्सन हो है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्लोरोफर्मलाई यहाँ प्राइमरी एमाइन हुनुपर्छ है। प्राइमरी एमाइन यहाँ रियाक्सन लेखेछु मैले झुक्केर। सो प्राइमरी एमाइनसँग रियाक्सन गराइन्छ है। अब मैले अगाडि नै भनेको थिएँ जहिले पनि एमाइनको केसमा के हुन्छ त प्राइमरी एमाइन छ भने त्यसमा चाहिँ NH2 हुन्छ। ठिक छ, नाइट्रोजनसँग 2वटा हाइड्रोजन हुन्छ। यदि सेकेन्डरी एमाइन छ भने त्यति बेला चाहिँ नाइट्रोजनसँग एउटा मात्र हाइड्रोजन हुन्छ र यदि टर्सरी एमाइन छ भने त्यति बेला चाहिँ नाइट्रोजन मात्रै हुन्छ। ठिक छ, अब चाहिँ हामीले कुन कम्पाउन्ड युज गर्ने हो त NH2 भएको कम्पाउन्ड चाहिँ युज गर्न पर्यो प्राइमरी भनेपछि। सो प्राइमरी एमाइनलाई नर्मल्ली RNH2 ले जनाइन्छ। ठिक छ, RNH2, R भनेको रेडिकल, NH2 भनेको चाहिँ प्राइमरी एमाइनको ग्रुप भयो। अनि के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले क्लोरोफर्मसँग त राख्नै पर्यो किनभने क्लोरोफर्मकै केमिकल प्रोपर्टी पढिरहेछौँ र यसमा पनि हाम्रो KOH युज हुन्छ, पोटासियम हाइड्रोक्साइड युज भएको हुन्छ। अगाडि हाम्रो रेमर-टाइमन रियाक्सनमा जस्तै यसमा पनि पोटासियम हाइड्रोक्साइड युज हुन्छ र यसलाई पनि लगभग 60 देखि 70 अघिको जस्तै क्या ट्याक्कै है, अघिको जस्तै 60 देखि 70 डिग्री सेल्सियसमा यसलाई पनि तताइन्छ। तताउँदाखेरि चाहिँ एक्ज्याक्टली हुन्छ के त भन्दाखेरि यहाँ आइसोसाइनाइडको फर्मेसन हुन्छ क्या है। आइसोसाइनाइड भन्ने मैले अगाडि नै बुझाएको थिएँ, R अनि N अनि त्यहाँपछि डबल बोन्ड C अनि एउटा चाहिँ यतातिर गएको हुन्छ है। सो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएको हुन्छ यसले है। यसलाई के भन्छ त अल्काइल आइसोसाइनाइड भन्छ। ठिक छ, अब अल्काइल आइसोसाइनाइड चाहिँ फर्म हुन्छ है। अनि त्यसपछि यो सँगसँगै चाहिँ अभियसली यहाँ चाहिँ KCl त फर्म हुन्छ नै प्लस H2O पनि फर्म हुन्छ माथिको जस्तै। अब यो कम्पाउन्डलाई मेनली सम्झिनुपर्छ है। र यो आइसोसाइनाइडको स्मेल चाहिँ कस्तो हुन्छ भने एकदम अफेन्सिभ टाइपको, एकदम गनाउने टाइपको के अफेन्सिभ अर्डर हुन्छ यसको। ठिक छ, यसको स्मेल चाहिँ अलि अर्कै खाले हुन्छ, अफेन्सिभ टाइपको। द्याट्स वाइ के हुन्छ त भन्दाखेरि जब हामीले प्राइमरी एमाइनसँग रियाक्सन गराइन्छ कसलाई त क्लोरोफर्म र KOH को प्रेजेन्समा 60 देखि 70 डिग्री सेल्सियसमा, त्यति बेला चाहिँ अलि अफेन्सिभ अर्डर चाहिँ हामीले आएको पाइन्छ है। र यसलाई किन यस्तो टेस्ट भनिएको हो त कार्बाइल एमाइन टेस्ट किन भनिएको त भन्दाखेरि यो जुन सेकेन्डरी एमाइन र टर्सरी एमाइन छ नि यो दुईटाले चाहिँ यो रियाक्सन के गर्दैन त सो गर्दैन है। यो रियाक्सन सो कसले मात्र गर्छ त फर्स्ट डिग्री एमाइनले मात्र गर्छ। अब हामीलाई कहिलेकाहीँ 3वटा एमाइन दियो अरे र यो मध्ये फर्स्ट डिग्री एमाइन चाहिँ कुन हो भनेर सोध्यो भने त हामीले के गर्न सक्छौँ त त्यसलाई चाहिँ हामीले क्लोरोफर्म र KOH को प्रेजेन्समा हिट गर्ने हो भने त जुन प्राइमरी हो त्यसलाई त के दिने भयो त हामीले अफेन्सिभ अर्डर दिने भयो। ठिक छ, किनभने यो दुईटाले त रियाक्सनै गर्दैन भनेपछि जसले अफेन्सिभ अर्डर दियो त्यो चाहिँ के रहेछ त फर्स्ट डिग्री एमाइन रहेछ भन्ने थाहा हुन्छ। द्याट्स वाइ इट इज कल्ड कार्बाइल एमाइन टेस्ट है। ल यो चाहिँ सम्झिनु होला। र आजको लागि यति नै है त। अब हाम्रो ह्यालो अल्केन पनि सकियो। अब हामी चाहिँ भोलिबाट ह्यालो एरिन चाहिँ सुरु गर्न जाँदैछौँ है त। ठिक छ, ल आजको लागि यति नै, धन्यवाद।